यतिका वर्षसम्म भेट्दै नभेटिया मान्छे टुप्लुकको आज बिहानै कहाँबाट टेलिभिजन खोल्ने बित्तिकै समाचार आयोजित गरेर विजय कुमारको क्षेत्र आए। केपीले आश देखाउँथे भने शेरबहादुरले त्यो आश पनि देखाउने ठाउँ छोडिदिए। त्यति मात्रै हो परिवर्तन, अरू काहीँ केही पनि परिवर्तन भएको छैन। राजेन्द्र महतोलाई 12 सिट दिनुभन्दा माधव नेपालका 2 व्यक्ति किन्दिया भए हुँदैन थियो? आखिर बिग्रिने हुने पद हुन्। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा कुराकानी गर्नका लागि हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका नेता बोधराज नेउपाने, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर नमस्कार। प्रधानमन्त्रीमा देउबाको उदय र केपी शर्मा ओलीको बहिर्गमनलाई यहाँहरूले कुन रूपमा लिइरहनु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। रोहितजी, हामीले यसलाई यो अहिलेको संसदीय व्यवस्थाको नियमित प्रक्रियामध्येको एउटा प्रक्रिया मात्र हो भनेर हेरेका छौँ। यो देश र जनताका निम्ति परिवर्तन होइन, यो संसदीय व्यवस्थाको व्यक्ति परिवर्तन गर्ने व्यवस्था, एउटै कुरो एउटैमा व्यक्ति परिवर्तनको एउटा श्रृङ्खला, त्यो एउटा अध्याय अथवा इन्टरभल पछाडिको चेन्ज, एउटा सिन परिवर्तन मात्रै हो, अरू केही पनि होइन भनेर हामीले यसलाई चाहिँ हामीले त्यही यही किसिमले विश्लेषण गरेका छौँ। ओलीको प्रधानमन्त्रीत्व काल समग्रमा कस्तो रह्यो र अब देउबाको प्रधानमन्त्रीत्व काल कस्तो रहला भन्ने अपेक्षा छ? ओलीकोलाई धेरै कुराहरूले साथ दिएको थियो। ओलीले केही नगरे पनि हिजो भएका कुराहरूको, हिजै भइसकेका चिजहरूको उनले उद्घाटन गर्न, शिलान्यास गर्न, उनकै पालामा कृष्णप्रसादका पालाको जसबाट सुरु भएको मेलम्ची खानेपानी आउने यस्ता कुराहरू भएका थिए, उनले उद्घाटन गर्न पाए होइन, उनले शिलान्यास गर्न पाए, शिलान्यासमा त माहिर भएर निस्के ओली। त्योभन्दा बेगर, नियमित प्रक्रियाभन्दा बेगर यो 3 केपीले केही गरेनन् र केपीको प्रमुख प्रतिपक्षी दलका नेता अर्थात् शेरबहादुर देउबा अहिले केपीलाई प्रमुख प्रतिपक्षी दलको नेता बनाउँदै आफू सत्तामा आएका छन्। यी दुई हिजो पनि हुँदाखेरि केही जनताको निम्ति केही भएको थिएन। केपीले आश देखाउँथे भने शेरबहादुरले त्यो आश पनि देखाउने ठाउँ छोडिदिए। त्यति मात्रै हो परिवर्तन, अरू काहीँ केही पनि परिवर्तन भएको छैन। अब के होला देउबा नेतृत्वको सरकारका प्रति कस्तो प्रकारको अपेक्षा छ यहाँहरूको? देउबा नेतृत्वको सरकारले जनता झुक्याउनका निम्ति यिनीहरू माहिर हुन्। यिनी बहुदलीय व्यवस्था पञ्चायतको पछाडि नै उदय भएका र अहिलेसम्म जनता झुक्याउँदाखेरि के शब्दले झुक्याउन सकिन्छ भन्नेमा केपी भन्दा पनि माहिर छन् भनेको अनुभवी छन्। केपी पनि सँगसँगै समकक्षी हुन्। यिनीहरूले झुक्याउने मात्रै हुन्, नत्र प्रविधि एकै हो। हामीले देखिसकेका छौँ अब जनताले परिवर्तन होइन, केपी ओलीले जुन कुराहरूलाई अलिकति उठाएर मैले जनताका निम्ति केही गरेँ भनेर देखाउन खोजेका थिए त्यसको संरक्षण गर्नलाई, त्योबाट जोगिना निम्ति शेरबहादुर देउबाले सुरु गर्दैछन्। त्यो कुरा मात्रै हामीले देखेका छौँ। शेरबहादुरले आजको पहिलो पटकमा कोभिडको खोप लिएर आउँछु भनेको कुरा जनतालाई राम्रो लाग्ला, नेपाल टेलिभिजनबाट प्रसारण हुने समाचारको निम्ति समाचार बोल्ला, तर हामीले देखेको त्यसभित्रको क्रूर नीति आजै विजय कुमार गच्छेदारलाई तान्दै लिएर गएर निर्मल निवासका हाम्रो ललिता निवासको जग्गाका अन्य पनि व्यक्तिहरू तानिन्छन् र त्यो राज्यमा आउँछ भन्ने सोच हुँदाखेरि पखालिन्छन् र अब तिनीहरूले फ्री पाउँछन् भन्ने कन्डिसन देखियो हिजो मात्रै। अब हामीले गर्ने जुनसुकै कुराहरू जनतालाई थाहा नदिकन आफ्नो फाइदाका निम्ति गर्ने भनेर शपथ खाएका थिए, आफ्नो फाइदाका कुराहरू कसैलाई नभन्ने भनेर गोपनीयताको शपथ खाए, उनले पारदर्शिता खाएनन्। त्यो सुन्ने बित्तिकै विजय कुमार गच्छेदार, जसलाई केपी सरकारले ललिता निवासको जग्गाको प्रकरणमा भनेर दोषी ठहर गर्दै उनलाई पक्रने आदेश दिएको थियो, उनीलाई 2-4 यही देशका देशकै प्रहरी सङ्गठनकै प्रहरीहरूलाई सुरक्षा साथ छोडिएको थियो, उनी फरार थिए। आज बिहान उनी भेटिसके, उनी अदालतमा हाजिर भइसके, अब पर्सि
भइसके सम्भवतः आज हामी साँझमा आइपुगेका छौँ। उतापट्टि अब्लात आलमले पनि आजको सबै जेलमा बस्ने जति मसँगका सबै समकक्षीहरूलाई तरकारी साह्रै मिठो किनेर खाइदिनु मेरो खर्चबाट हुन्छ भनेर उनले त्यहाँ पनि पार्टी दिइसके होलान्। यिनीहरूलाई छुक्याउने भन्दा बेगर अरू काम हुँदैन भनेको जो भ्रष्टाचारमा संलग्नको आशंका गरिएका व्यक्तिहरूलाई उन्मुक्ति दिने काम हुन्छ भन्ने हो। अब जब सबैभन्दा छिटो गर्नु छ विश्वासको मतभन्दा अगाडि नै यिनीहरूलाई चोख्याइसक्नु छ, त्यसको लागि उनी दिनरात तल्लिन हुनेछन्। शेरबहादुर देउवाले त्यहाँभन्दा अरू कुनै कुरामा पनि देखिने छैनन्। अब तपाईँको जनताको तपाईँ जस्तो विजय कुमार गच्छदारको त्यो प्रसङ्ग झेकेर देउबाको जुन प्रकारले आलोचना गरिरहनु भएको छ नि, विजय कुमार गच्छदारलाई देउबाले हो र धरोटीमा रिहा गरेको, विशेष अदालतमा थुन्छेकको बस भइसकेपछि अदालतबाट पो हो त नि? अदालतबाट हो, प्रक्रिया पो त्यो उनीहरूको संयन्त्र मात्र राज्यको संयन्त्र मात्र बाट भयो। त्यही प्रक्रियामा हिजो शेरबहादुर देउबाले गच्छदारका निम्ति किन गरिएन भनेर उनीहरूले त्यो चाहिन्छ भन्ने कुरा भएन। किन शेरबहादुर देउबाले शपथ नखान्जेलसम्म विजय कुमार गच्छदारले अदालतमा प्रस्तुत भएनन्, उनी गलत थिएनन् भनेदेखि त्योभन्दा अगाडि नै गर्नुहुन्थ्यो नि। यदि प्रतिशोधपूर्ण केपी ओलीले गच्छदारलाई यदि दोषी ठहर गरेको भएदेखि त्यसको प्रतिकार नेपाली काङ्ग्रेस भन्नेले किन गरेन हिजोको दिन? आज आफू सत्तामा आउने बित्तिकै चाहिँ अब म सुरक्षित छु भनेर आजै चाहिँ उनलाई अदालत जानपर्ने फरार व्यक्ति नेपालको प्रहरी प्रशासनले खोज्दा कहीँ नभेटेको, यतिका वर्षसम्म भेट्दै नभेटिया मान्छे टुप्लुक्क आज बिहानै कहाँबाट टेलिभिजन खोल्ने बित्तिकै समाचार आयोजित गरेर विजय कुमार गच्छेदार आए। यसमा देउबाको संलग्नता, देउबाको हात के त भन्नुहोस् त, ताकि विशेष अदालतमा उनका विषयमा त्यो थुन्छेकको बस भएको विशेष अदालतले त्यो खालको फैसला गरेको एक हिसाबले धरौटीमा त्यो रिहा गर्ने छोड्ने भनेर अदालतले भनेको, यसमा कार्यकारी प्रमुखको हात चाहिँ कहाँ देख्नुहुन्छ र तपाईँ यो प्रकारको आलोचना गरिरहनु? यिनले आफ्नो हात कहाँनिर राखेका छन्, हात भनेर देखिने गरी पब्लिकले कहाँ के हुन्छ, यिनीहरूको सिचुएसनको मूल्याङ्कन गरिन्छ, प्रविधिको यिनीहरूमा को छ भन्ने कुराको हेरिन्छ। तपाईँको जसरी मान्छेले बिरामी हुँदाखेरि कुन हस्पिटल जाने भन्ने कुराको, यदि म कम्युनिस्टमा भोट हालिरहेको छु भनेदेखि मैले हस्पिटल कहाँ जाने भने पछाडि हस्पिटल छनौट गर्दा मैले भरोसा छनौट गर्नुपर्छ। नेकपाको लगानी भएको कुन चाहिँ हस्पिटल छ त्यो छनौट गर्नुपर्छ। जब मैले म कङ्ग्रेस हुँ भनेदेखि मैले कङ्ग्रेसकोले लगानी गरेको कुन हस्पिटल हो त्यो छनौट गर्नुपर्छ, नत्र भने मेरो स्वास्थ्यको उपचार राम्रोसँग हुँदैन भन्ने कुरो जनताले आफू लाग्ने पार्टीमा लाग्नै पर्छ भन्ने कुराको यसरी निर्कोल गर्ने अवस्था यिनीहरूले सिर्जना गरिसके पछाडि यो दिन एकैचोटि देखिँदैन? अब सुन्नुहोस् है, मैले सानो कुरो भनेको, कसको श्राद्ध थियो कि बिहे थियो कि वर्तबन्ध थियो कि भोज थियो मलाई थाहा छैन, रतट त देउबा पुग्या हुन् नि, उनकै शब्दले भन्या यहाँको एकजना मान्छे अदालतभित्र छन् उनलाई म भरपुग उसमा छुटाउँछु, उनीलाई फसाइयो भनेको फसाइयो र यो कारणले फसाइयो भन्ने कुरोको कारण चाहिँ शेरबहादुरले खोल्न नहुने, म यो भित्र छ त्यसलाई म निकालिदिन्छु भनेर भनेपछि त्यहाँ बदनियत हुँदैन रोहितजी? रोहितजी मेरो पक्ष बलियो छ भन्दाखेरि कम्तीमा अपराधीकै पक्षमा वकिलले लड्दाखेरि पनि यो कारणले चाहिँ यो मेरो पक्ष बलियो छ, अहिले पनि अदालतका बहसहरू भए यो कारणले गर्दाखेरि शेरबहादुरलाई प्रधानमन्त्री परामर्देशै गर्नुपर्छ भन्ने कुराको आधार लेख्ने बहसमा उच्चारण गरिए र प्रधान न्यायाधीशले त्यो बहसको आधारलाई मानेर र संविधानको आधारलाई टेकेर फैसला गरे होइन, भनेपछि कम्तीमा आधारै नदिकन म छु भन्ने बित्तिकै गर्छ भनेदेखि त्यसलाई हामीले शङ्काले नहेर केले हेर्ने? अब तपाईँले देखेको भोलिका दिन थप कस्तो देख्दै हुनुहुन्छ देउबा नेतृत्वको सरकारमा? देउबा नेतृत्वको सरकारको अहिलेसम्मको कन्डिसन हेर्नुहोस् है, यो हामीहरूको देशको मौसम जस्तै हो यो, होइन 12 बजीसम्म घाम लागेर 1 बजीदेखि असिना पानी पनि पर्न सक्छ, यी असिना पानी पार्न पनि सक्छन्, यी जे पनि गर्न सक्छन्, नत्र मङ्सिर 10 गते र मङ्सिर 20 गते देशमा आम निर्वाचन हुँदैछ,
हुँदैछ। त्यो निर्वाचन के शेरबहादुर देउवाको नेतृत्वको सरकारले गर्दैछ। हिजो केपी के ओलीकोले गर्दा 5 जना मन्त्रीले गाडी चढेर हिँड्थे भने अब 25 जना मन्त्रीहरूले प्रचार प्रसारमा गाडी चढेर हिँड्छन्। यो सिचुएसन अहिले देखिएको टड्कार हो। आज बिहानको घाम लाग्दाखेरि दिनभरि घाम लाग्छ भन्ने वातावरण, त्यो व्याख्या गर्ने हो भनेदेखि त्यो मात्रै हो। त्यहाँभन्दा अगाडि त केही देखिया छैन। जबकि 61 सिट भएको सत्तापक्ष भएको छ, 121 सिट भएको प्रमुख प्रतिपक्ष भएको छ। यो अवस्थामा हामीले त्योभन्दा अर्को अनुमान गर्न सकिँदैन। तर यहाँ अहिले यिनीहरूले बनाएको संविधान चेसको बोर्ड जस्तो बनाएको हुनाले कसले उँटा चाल्दा हात्ती चाल्नुपर्छ, कसले घोडा चाल्यो भनेदेखि पिउसो चाल्नुपर्छ, अथवा यो यसले हात्ती चाल्यो भनेदेखि मैले मन्त्री चलाउनु पर्छ भनेर विभिन्न बुँदाहरू राखिएको संविधान छ। त्यो संविधानका अनुसार गोटी चाल्ने भएको हुनाले हरेक बुद्धिजीवीलाई पनि अप्ठ्यारो पार्ने यो चेसको बोर्ड बनाइएको हुनाले चेसको बोर्डमा व्याख्या गर्नलाई अर्काले चाले अनुसारको गोटी चालिने भएको हुनाले यसमा यही नै हो भन्नलाई गाह्रो छ। तुलनात्मक रूपमा केपी शर्मा ओली ठिक कि शेरबहादुर देउवा, तुलनात्मक रूपमा है दुईमा एक चाहिँ अब दुइटै खराबमा कुन कम खराब भन्नुभयो होइन, यति मात्रै त हो नि। मा केपी शर्मा ओली ठिक कि शेरबहादुर देउवा यसरी भने हामीले भन्नुपर्दाखेरि सुन्नु न, अब यो सबैभन्दा जटिल प्रश्न क्या। मैले देखेको चाहिँ यसमा जसले अडियन्स छ उसले छुट्याओस्। यो 3 वर्षमा शेरबहादुर देउवा नाम गरेका एकजना व्यक्ति हरेक पटक असक्षम भएका व्यक्ति, अक्षम व्यक्ति नबोलेरै अहिले राम्रो भए। केपी शर्मा ओली भर्खरै प्रधानमन्त्रीमा आएर नेतृत्वमा आएका, पार्टीको नेतृत्व र सरकारको नेतृत्व गरेका केपी शर्मा ओली बोल्दा बोल्दै धेरै बोलेर खराब भएका व्यक्ति हुन्। बोल्दा बोल्दै बिग्रिएका केपी शर्मा ओली र बोल्दै नबोलेर सप्रिएको शेरबहादुर देउवा, यी दुईवटा मात्रै देखेको छु मैले। अब यसलाई तुलना कसरी गर्ने? अब बोल्दै नबोल्दैमा त्यो मान्छे धेरै राम्रो हुन्छ भनेर मैले भने त्यो पनि समस्या होला। चाहिने नचाहिने जे पायो त्यही बोल्ने, अनि अहिले मलाई अर्काले दुःख दियो भनेर भन्ने, त्यो मान्छेलाई मैले राम्रो भने कसरी भन्ने होला? केपी शर्मा ओलीले राजेन्द्र महतोलाई 12 सिट दिनुभन्दा माधव नेपालका 2 जना व्यक्ति किन्दिया भए हुँदैन थियो? आखिर बिग्रिने हो नि पद हुन्। उनले पैसा दिनुपर्ने होइन, पैसा दिन्थ्यो अर्कैले। उनले माधव नेपालका 2 जना व्यक्ति पनि किनिदिनु नहुने सित्तैमा पेमेन्ट त अर्कैले गर्थ्यो। प्रचण्डलाई संयुक्त पार्टीमा लिएर आएको मान्छेको 4 जना मान्छे पनि राजदूत पनि उनले किनिदिनु नहुने, त्यो खराबी चाहिँ उनले चाहिँ भयो त्यो बिक्री पनि मेरै गर्नुपर्छ, सामान पनि मेरै सक्नुपर्छ, उजागर पनि मेरै हुनुपर्छ भनेर केपी ओलीले भने हुनाले त्यो नियत देख्दाखेरि केही हदसम्म शेरबहादुर देउवा प्रजातान्त्रिक भन्या उसले अलिकति अगाडि हो कि भनेर भन्नु मन लाग्छ। तर त्यो भन्दाखेरि मलाई जनताले गाली नै गर्छन् कहाँ केपीभन्दा शेर राम्रो हुन्छ भनेर, त्यो जवाब नखाउँ कि भने जस्तो नि लाग्छ, म त्यो दोष पनि नबोकौँ कि जस्तो लाग्छ मलाई। बालुवाटार छोडेर बालकोट पुग्नुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो त्यो बालकोनीबाट एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका सन्दर्भमा जुन खालका टिप्पणी गर्नुभयो नि, लाज शरम हराएको मान्छे भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभयो, यो शब्द सुनिरहँदा तपाईँलाई थप केही भन्न मन लागिरहेको थियो? छ, मलाई केही लागेको थिएन। कम्तीमा घर गएर कपडा फुकालेर गर्मी एम थियो, लुगा नलाइकन बाहिर आएर भने भएदेखि चाहिँ अलिक सान्दर्भिक हुन्थ्यो कि, जति मात्रै लाग्यो हो। उनले आफ्ना कपडाहरू गर्मी एम थियो, सबै कपडाहरू खोलिदिएर भित्रै राखेर कपडा बेगरै बाहिर निस्किएर माधव नेपाललाई त्यो भने भएदेखि समय सान्दर्भिक हुन्थ्यो होला। हुन्छ, पार्टीको नेतृत्व त उनको हो नि, उनीले सम्हालेर लिएर गएको पार्टीलाई हो नि। पार्टीको गलत हुँदाखेरिको भोटर्स बिग्रिँदाखेरि कार्यकर्ता बिग्रिँदाखेरि त्यसलाई बिग्रिएला कसरी समर्पण गर्नुपर्छ, अर्को पटकलाई अपर्च्युनिटी पाएको बेलामा अर्को पटक पनि फेरि जित्नका निम्ति मैले जनताको माझमा के गर्नुपर्छ, ती कुराहरू कसरी सम्हालेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ नगर्ने। अब मनलाई जनताले दिए
दिए पछाडि जम्मै मैले गर्ने हो, मैले गरे मात्रै ठिक हो, अर्काले भन्या चाहिँ बेठिक हो भनेर केपी शर्मा ओलीले त्यो दम्य देखाउनु, त्यो दम्यको परिणाम होइन आज पटक पटक संसद विघटन हुनु, पटक पटक झगडा पर्नु, जनता कोभिडमा बसेर मर्न लागेको छ, राज्यका समस्याहरू एकातिर छन्, सबै सकेर पूर्ण रूपले कोभिड सुरु भएदेखि आजसम्मको दिनसम्ममा उनीहरूको दलभित्रको झगडादेखि बेगर र त्यसको निम्ति बेगर कहिले पनि मिटिङ नबसेर जनताका निम्ति कहिले भानुभक्तलाई खटाइदिएछ, कहिले जागेश्वरलाई खटाइदिएछ, उनीहरूले बोलिदिएर राज्यको जनताको संरक्षण गर्नुपर्ने भन्ने, अनि जनताको कर उठेन, तेल पेट्रोलियम पदार्थको भाव बढाउँदै त्यो पैसा लिएर आएर तलब खुवाएर राज्य सञ्चालन गरेर बस्नुपर्ने, त्यतिसम्म गर्नुपर्ने अवस्था थियो राज्यमा, यो देशमा केपी शर्माहरूले त्यत्रो त्यतिसम्म घटिया काम गरेर बस्नुपर्ने थियो सत्तामा? हिजकै दिन केपी शर्मा ओलीले कुनै तेस्रो व्यक्तिलाई प्रचण्ड माधव नेपाल बेगर आफ्नो पार्टीको संरक्षणका निम्ति राखेर आफू अध्यक्ष भएर आफ्नो माहौलमा फेरि राजनीति घुमाएर बस्न उनी सक्दैनथे? उनी यदि राष्ट्रिय नेता हुन्थे भने, राजनेता हुन्थे भने, गुटको नेता भइसके पछाडि गुटको नेताकोबाट हामीले जनताले आश गर्ने क्या? हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ। हस्, जनसभा दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्त, धन्यवाद, नमस्कार।